लागि पहिला तपाईँले जान्नुपर्ने के भन्ने फाइलम प्रोटोजोआ पहिला कति इम्पोर्टेन्ट के हो र मेरो नाउँ त तपाईँले यहाँ हेरिराख्नुहुनेछ स्क्रिनमा त्यो अनिल झा सर हो र नेममा एभ्रिबडी एक्चुली रिकग्नाइज मिस्टर के एजे सर है एजे सर है एजे अब हामी तपाईँलाई कुरा गरौँ के कुरा गर्दैछु भने अब तपाईँलाई याद राख्ने तपाईँले अब लगभग धेरै पढिसक्नु भएको छ प्रोटोजोआ मिन्स के त सरी तपाईँले अब जुलोजीमा त अलमोस्ट धेरै सबै पढिसक्नु भएको छ कुन कुन टपिक तपाईँले पढिसक्नु भएको छ यहाँ जुलोजीमा तपाईँको अहिलेसम्म के पढिसक्नु भएको छ जुलोजीमा पक्का पनि थाहा होला तपाईँलाई एमबिबिएसमा कुन टपिक्सबाट कति मार्क आयो होला के आउँछन् भन्ने थाहा छ भाइ बहिनीहरूलाई त्यो होइन थाहा छ भने ठिक छ नभए त अलिकति म बताउँछु तपाईँलाई त्यस्तो केही आइडिया छ या छैन छ भन्ने हेरौँ थाहा छ सर है ठिक छ पार्टली हामी छैन सर हजुरले भनिदिनुहोस् न ठिक छ अलिकति भनिदिनु है न ठिक छ म अहिले यहाँ कुरा गर्दैछु त्यसैतिर जान्छु ध्यान दिने हामी अहिले नर्मल वेमा जुलोजीबाट आउने टपिक्स भनेको कति मार्कको छ नर्मली यहाँ हेरौँ जुलोजीबाट आउने कति 40 मार्कको छ टोटल 40 मार्क मध्ये तपाईँको यो कमन कुरा छ के फेरि जस्तो कि फ्रम प्रोटोजोआ फाइलम के प्रोटोजोआबाट टु के कर्डाटासम्म आउनेमा कति आउने हो 8 मार्कको त्यस्तै लाइफ साइकल र क्यारेक्टर मध्येमा प्लाज्मोडियम अहिलेसम्म सीको इक्जाममा राखेको मध्येमा प्लाज्मोडियम अर्थवर्म क्लियर छ अर्थवर्म र सँगैसँग के त फ्रग सँगसँगै के टोटल इकोसिस्टम सँग ह्युमन सिस्टम सँगसँग साउन्ड क्लियर छ आइरहेको छ साउन्ड सुनिराख्नु भएको छ ह्युमन सिस्टम एन्ड डिजिजबाट आउने क्वेसन भनेको के त 14 मार्कको अनि त्यही छ एनिमल टिस्यु के एनिमल टिस्युबाट आउने मध्येमा है एनिमल टिस्युबाट हामी कुरा गर्दा ध्यान दिने हार्डली कति आउने 4 मार्क अनि सँगसँग इभोल्युसन के इभोल्युसनबाट आउने मध्ये 4 मार्क एनिमल बिहेभियर के एनिमल बिहेभियर अनि सँगसँग एडेप्टेसन के एडेप्टेसन क्लियर छ एडेप्टेसन पोल्युसन इभन के पोल्युसन कन्जर्भेसन यो सबै कन्जर्भेसन सबमा टोटल कति त के 8 16 अब 38 to 40 मार्क क्लियर छ जसमध्ये सन्दर्भको कमन इक्जाम सीई फेरि मैले तपाईलाई अहिले फाइलम प्रोटोजोआ पढाउन गइरहेको छु ध्यान दिनुहोला सबभन्दा बढी मार्क आउने कुन टपिक्सबाट यस कुन टपिक्सबाट आइरहेको छ तपाईलाई थाहा छ सबभन्दा मार्क आउने मध्येमा यसपालि आएको पनि जस्तो कि यो फाइलमबाट के मात्र यहाँ मिपियम र प्रोटोजोआ मिलाएर 4वटा क्वेसन आएको अर्थवर्म र इभन एनलिडाबाट 2टा क्वेसन आएको फ्रगबाट 3टा क्वेसन आएको है यस्तो क्वेसन आएको छ जो म तपाईलाई अलिकति यो त जस्ट
यो सी को कोर्सको एकर्डिङ टु सिलेबस छ। कमन इन्ट्रान्स एक्जामिनेसनको यो के हो, सिलेबस हो। क्लियर छ। अब तैँले हेरौँ भाइ बहिनीले के लेखेछ। सर प्यारामेसियम सोध्दैन हो बाबु, प्यारामेसियम पनि यहाँ क्लासिफिकेसन लाइफ साइकल छ। त्यसले सर कर्डाटाको टाइप्स नि सिलेबसमा छ, पर्छ। यस कर्डाटाको टाइप्स भने हामी कुरा गर्दाखेरि कर्डाटाको टाइप्स भन्ने छ नि त, फ्रम के पाइसेदेखि लिएर सिफाइलो कर्डाटामा 4 सब फाइलम हो। सिफाइलो कर्डाटा नर्मली के त हामी कुरा गर्दा प्रोटो कर्डाटा, सिफाइलो कर्डाटा एन्ड भर्टिब्रेटा, अनि यो सब पर्छ। भर्टिब्रेटा सँगसँग क्लास म्यामेलियासम्म पर्छन्, डिटेलमा क्लास के म्यामेलियासम्म पर्छन्। क्लियर छ। त्यहाँ त पर्नै पर्छ, परेन भने फेरि क्वेसन छुट्छ। यसपालि एम्फिबियाबाट पनि एउटा क्लास राखेको इक्जाम्पल, अनि क्वेसनलाई 2-3टा फ्रगबाट राखेको, झन्डै झन्डै एम्फिबिया भन्नेको बोनबाट राखिदिएकोले काउन्टिङ के गरिदियो, फ्रगबाट 3टा क्वेसन आयो। क्लियर चाहिँ यस्तो राखेको छ। क्लियर छ। प्यारामेसियमको पनि सोध्ने नै हो, नसोध्ने होइन। यो नबुझ्नु, प्यारामेसियम सोध्दैन, किनभने क्लास 11मा प्यारामेसियमको क्लासिफिकेसन पुरा डिटेल क्यारेक्टर इभेन्ट के त लाइफ साइकल पढ्नु भएछ त्यसले। तर त्यहाँले प्यारामेसियम पनि जान्नुपर्छ, प्लाज्मोडियम पनि जान्नुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यस है त। अब हामी गन्तव्यतिर लाग्दैछौँ। क्लियर छ। गन्तव्यतिर लागौँ, हेर्दै जानुहोस्। अब सुन्ने, यहाँ हेरौँ त, हाम्रो स्टार्टिङ गर्दैछु। ध्यान दिने, फाइलम प्रोटोजोआको यो अहिले जुन लेखेको छौँ यो सबै सर्ट स्क्रिनिङ गरिहालौँ। जो भाइ बहिनी छुटेको थियो भने सर्ट स्क्रिनिङ गरिहालौँ। क्लियर छ। यो गर्नुभयो, सर्ट स्क्रिनिङ गर्नुभयो। गरिहाल्नु है। अब म तपाईँलाई यसलाई इरेज गरेर एउटा क्वेसनतिर लग्दैछु। है क्वेसन छ है, फेरि यस्तै क्वेसन बन्छ। क्वेसन छ है, जवाब दिनु होला। यसैमा लेख्दैछु है त। According to 5 kingdom system of classification, protozoa belongs to Protista. Kingdom Protista. Kingdom के Protista। क्लियर छ। यही छ। द टर्म Protista given by ऑप्सन ए मा छन् गोल्डफस डी हो। बी मा छन्, ध्यान दिनु होला, बी मा छन् लेउन हो। सी मा छन् अर्नेस्ट हैकल एन्ड डी मा छन् कार्लस लिनियस। भन्नुहोस् आन्सर के होला? तपाईँहरू गेस गर्नुहोस् या भन्नुहोस्। 1-2 भाइले लेखिसकेको छ आन्सर। के लेख्नु भएछ? ए गोल्डफस, ए सी पनि लेखेको छ अर्नेस्ट हैकल कोही भाइ,
सी लेखेको भयो। एस सरिसा तिमल्सिना, सी अर्नेस्ट ह्याकल, राजन रञ्जन झा पनि अर्नेस्ट ह्याकल लेख्नु भएको छ। अब एक्चुअल आन्सर के हो भन्ने अब भन्नुहोस्। यहाँ फेरि 3टा प्रोटोजोआमै काम गर्नुभएछ 3जना, के गोल्डफस, लेउनुक, अर्नेस्ट ह्याकल। कार्लस लिनियस एउटा छैन। तपाईँको लागि हिन्टमा यस आशिष शाह पनि लेख्नु सी आन्सर हो भनेर। अब म तपाईँले बताउँ, ध्यान दिनुलाई एकछिन वेट गरौँ। यस एक्चुअल आन्सर इज के सी नै हो। एक्चुअल आन्सर के सी नै हो। तर तपाईँले याद गर्नु, यहाँ ध्यान दिने, यही किन हो अर्को किन होइन। तपाईँ सबैजना यो पढेर के भन्ने हो, डक्टर। डक्टर बन्नलाई के चाहियो त, कन्फिडेन्स चाहियो। र कन्फिडेन्सको लागि के गर्नुपर्छ, यही किन अर्को किन होइन, त्यसको बारेमा पनि सबै क्वेसन अप्सनको बारेमा नलेज हुनुपर्छ। अगर त्यस्तो नलेज हुँदैन भने तपाईँ गर्न सक्नुहुन्न। अब कसरी किन यही आन्सर किन मेरो आन्सर राइट, अर्को राइट हो या रङ हो मलाई मतलब छैन, त्यो कुरालाई ध्यान दिनुपर्छ। ल फर्स्ट ध्यान दिने, र फर्स्ट के ध्यान दिने सबैको बारेमा नलेज हुनुपर्ने। र गोल्ड फर्स्टले के दिएको छ, गोल्ड फर्स्ट क्वाइन दि टर्म्स अफ के मलिस्का, सरी टर्म अफ प्रोटोजोआ, टर्म के प्रोटोजोआ गोल्ड फर्स्ट दिएको छ, जसको कारण यो आन्सर भएन। लेउनुकले के गरेको छ ध्यान दिने, र डिटेलमा पनि बताउँछु। फर्स्ट अफ अल प्रोटोजोन वेयर डिस्कभर्ड बाई के लेउनुक। प्रोटोजोआ गिभेन बाई गोल्ड फर्स्ट, कति 1820 याद पर्दैन। फेरि फर्स्ट प्रोटोजोन वेयर, तर अर्नेस्ट ह्याकलले के दिएछ त, ह्याकलले त प्रोटिस्टा सँगसँग योले के दिएछ, अर्नेस्ट ह्याकलको दिएको थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन, सिस्टम अफ क्लासिफिकेसन क्लियर छ, अफ क्लासिफिकेसन यसले दिएको क्लियर छ। यसमा 3टा किङडममा के नाम दिएछ, यसले दिएको प्रोटिस्टा, के प्रोटिस्टा, इभेन के प्लान्टी, के प्लान्टी, के प्लान्टी, एन्ड के एनिमेलिया, एन्ड के एनिमेलिया, एनिमेलिया 3टा किङडम यसले दिएको क्लियर छ। अब एउटा कन्ट्रिब्युसन छ अर्नेस्ट ह्याकलको मात्र होइन, यसले दिएको के त ध्यान दिने, टर्म्स अफ इकोलोजी, टर्म्स अफ इकोलोजी यसैले युज गरेको। त्यति मात्र होइन, यो अर्को कुरा पनि दियो, टर्म्स अफ इकोलोजी पनि त्यही सँगसँग हामी कुरा गर्दैछौँ नि के त, टर्म्स अफ इकोलोजी यसले नै दिएको छ रिक्यापिचुलेसन थ्योरी, के रिक्यापिचुलेसन थ्योरी, रिक्यापिचुलेसन थ्योरी। ल भन्नुहोस्, एनीबडी ट्राई, रिक्यापिचुलेसन थ्योरी भनेको के त, एनीबडी ट्राई। अन्टोजिनी रिपिट्स दि फाइलोजिनी, के अन्टोजिनी रिपिट्स दि के फाइलोजिनी क्लियर छ, अन्टोजिनी रिपिट दि के फाइलोजिनी। तर यसलाई अर्को रिक्यापिचुलेसन थ्योरीलाई अर्को नाउँ पनि भन्यो, के भन्यो एनीबडी ट्राई, एनीबडी ट्राई, अन्टोजिनी फाइलोजिनी, अर्को नाउँ विभूषी तिमल्सिनाले भनेकै राइट हो। इट इज अल्सो कॉल के बायोजेनेटिक ल, इज राइट आन्सर हो। रिक्यापिचुलेसन थ्योरीलाई अर्को नाउँ के भन्नु, बायोजेनेटिक ल, के बायोजेनेटिक ल। अब बायोजेनेटिक ल त अर्नेस्ट ह्याकलले दिएको छैन, यो कुन साइन्टिस्टले भनेछ, एनीबडी ट्राई, कुन साइन्टिस्टले भनेछ बायोजेनेटिक ल, राइट आन्सर हो के भनबर्ग, के भनबर्ग, कार्ल के कसले दिएको छ, कार्ल भन के भनबर्ग, कार्ल भनबर्ग क्लियर छ, योले दिएको छ। अब यो कुरा, अब यसै कुरा जान्नलाई यही किन अर्को किन होइन,
सब कुरा नलेज हुनुपर्छ। जबसम्म आफूलाई त्यति डेप्थमा कन्सेप्ट हुँदैन भने तपाईँले हो पास गर्न सकिन्छ। 120 ल्याउन सकिन्छ, तर स्कलरसिप खानलाई पुरा कन्सेप्ट लिएर नै पढ्नुपर्छ, तब सजिलो हुन्छ। बुझ्नु भएको छ? यति बुझिराख्नु भएको छैन? अब म कार्लस लिनियसको कन्ट्रिब्युसन अलिकति बताउँ है त। कार्लस लिनियसको यिनीहरूलाई रब गरौँ, अलिकति माथिकोलाई रब गरौँ है त। किङडम सिस्टम, प्रोटिस्टा होइन, प्रोटिस्टा, प्लान्टिया, एनिमलिया होइन, अन्स्टाइकलले अनि भइहाल्यो। इकोलोजी टर्म पनि दिएको, अनि रिक्यापिचुलेसन थ्योरी पनि दिएको। ल भनौँ कार्लस लिनियसको कन्ट्रिब्युसन कसले भन्नुहुन्छ, कति मिलाउनुहुन्छ भन्ने हेरौँ। गोल्ड फ्युजले क्रम प्रोटोजोआ, त्यसले जवाब दिनुभएको छ के हुन्छ एक्चुअली। सुन्नु, कार्लस लिनियसको कन्ट्रिब्युसन अलिक डिटेलमा फटाफट बन्दै जान्छु। कार्लस लिनियस के दिएछ? कार्लस लिनियस गिभेन देखि टु किङडम सिस्टम अफ क्लासिफिकेसन यसैले दिएको के टु किङडम सिस्टम अफ क्लासिफिकेसन यसैले दिएको। क्लियर छ? टु किङडम सिस्टम क्लासिफिकेसन त्यति मात्र होइन, यसले अर्को के दियो त के बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, के बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, सिस्टम अफ के नोमेनक्लेचर है, हो कि होइन? अनि त्यति मात्र होइन, यसलाई उपाधि के पाएछ? फादर अफ के एन्युरिटाई, फादर अफ के टेक्सोनोमी, माइक्रोबायोलोजी उपाधि पाएछ कसले? कार्लस लिनियसले। क्लियर छ? अनि यसले बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरले के बताउँछ के टु गिभिङ के टु साइन्टिफिक नेम अफ लिभिङ अर्गानिजम, के जेनस एन्ड के स्पेसिस, और जेनेरिक नेम एंड के स्पेसिफिक, लाइक जेनस के रानाजी, के राना, एन्ड स्पेसिस के टिग्रिना, ल हेर्नुहोस्। अब नियम कानुन के छ? राना भनेको फर्स्ट लेटर के छ? सुड बी क्यापिटल, रिमेनिङ लेटर सुड बी के स्मल, अनि स्पेसिसको अल लेटर सुड बी के स्मल, सबै लेटर के छ? स्मल छ। क्लियर छ? यस्तोलाई हामी कुरा गर्दैछौँ भने के त जेनेरिक नेम के दुइटै के भने जेनेरिक, बोथ जेनेरिक एन्ड स्पेसिफिक नेम should be के either in italics word, either के should be के underline, यति रुल रेगुलेसन छ। क्लियर छ? यो सारा कुरा बुझ्नुहोस्। अब दुईटा किङडममा के दिए? टु किङडम सिस्टम अफ क्लासिफिकेसनमा के किङडम प्लान्टी, के किङडम प्लान्टी एन्ड के किङडम एनिमेलिया, हो कि होइन? ल भन्नुहोस्, हो कि होइन? भन्नु त, हो कि होइन? ए ल बाबु, यो म त्यतिकै म चेन्ज गरिदिन्छु कलर, देख्दैन रेड कलर, ठिक छ म कलर चेन्ज गर्छु बाबु। किङडम प्लान्टी, अनि यता पनि प्लान्टी लेखेको छैन। ए प्लान्टी पोस्टिस्टा र एनिमलीमा विभाजित गरेपछि ल
म यो हटाइदिन्छु बाबुलाई, यो हटाउँछु भनेको कुरा मात्र बुझ्नु, यति त बुझ्नु भएको छ। यति बुझिराख्नु भएको छैन, म यो चेन्ज गर्छु। अब यो चेन्ज गर्नु, यति यति गरे हुन्छ नि। म हटाउँछु बाबु, यो अर्को गर्छु अब त है। त यो जस्ट बुझ्नलाई है, क्वेसनको लागि है त। ल लेखौँ, स्क्रिन गरौँ, सर्ट स्क्रिन गरौँ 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 गर्नु गर्नु गर्नु। भयो। ल अब हामी पेज जान्छौँ, यता ध्यान दिने। ल हेरौँ त, फाइलम प्रोटोजोआलाई के गर्ने, के टर्म युज गरेको। फाइलम प्रोटोजोआ नर्मली के इट द कम फ्रम इन ग्रीक वर्ड, केमा ग्रीक वर्डमा। क्लियर छ। रेडी बेटर होला कि रेडी बेटर होला कि कलरमा बाबुहरू, यस्तोमा व्हाइटमा रेडी कलर बेटर होला कि हो कि होइन, कि ग्रीन गरिदेऊ कि ब्लू गरौँ। ल हेरौँ, एज टर्म प्रोटोजोआ कम फ्रम इनके ग्रीक वर्ड में प्रोटोज मीन्स के फर्स्ट। क्लियर छ। और प्रिमिटिव, जू मीन्स के एनिमल, जू मीन्स के एनिमल। अब हामी कुरा गरौँ, ध्यान दिने के छ त यहाँ हेरौँ त। प्रोटोजोन्स वेयर फर्स्ट अफ ऑल और फर्स्ट स्टडी और डिस्कवर्ड बाय के लेउनहुक। क्लियर छ। दैट्स वाई फेरि नेम अफ प्रोटोजोआ गिभन बाय और क्वाइन बाय कुन साइन्टिस्ट, अहिले भर्खर बनेको के त गोल्डफस। अब देखिन्छ कलर है। हिस्टोरी अफ प्रोटोजोआ इज नोन एज के प्रोटोजुलोजी। हिस्टोरी अफ प्रोटोजोआ इज नोन एज के प्रोटोजुलोजी। और यहाँ क्वेश्चन छ है त, प्रोटोजोन्स आर के दे आर यूनिसेलर, माइक्रोस्कोपिक एंड यूकैरियोटिक भन्दा पहिला के जान्नु पर्ने हो कि सेल्स आर के हाउ मेनी टाइप्स, 2 टाइप्स। के एकमा के प्रोकैरियोटिक सेल्स एंड के दुईमा के यूकैरियोटिक सेल्स। यूकैरियोटिक ल भन्नुहोस्। प्रो को मिनिङ नै हो, प्रो भनेको प्रिमिटिभ, के प्रिमिटिभ हुन्छ मोस्ट इसमा ध्यान। त क्यारियन मीन्स के न्यूक्लियस, हैविंग के प्रिमिटिभ न्यूक्लियस। अब प्रिमिटिभ न्यूक्लियस कसलाई भन्ने त क्वेश्चन यहाँ छ। ध्यान दिने, प्रोकैरियोटिक सेल भएको अर्गानिजममा के हुन्छ, न्यूक्लियस त हुनै प्रिमिटिभ, तर त्यति मात्र होइन। न्यूक्लियर मेम्ब्रेन, न्यूक्लियसमा न्यूक्लियर मेम्ब्रेन हुँदैन, न्यूक्लियोलस हुँदैन, न्यूक्लियोप्लाज्म हुँदैन, अनि के इभन क्रोमोजोम हुँदैन, तर के हुन्छ, डिएनए हुन्छ। त्यस्तो सेललाई के हुन्छ, प्रोकैरियोटिक सेल्स। जबकि अब त्यति मात्र होइन, इभन के प्रोकैरियोटिक सेलमा also absence of most of cell organelles। क्लियर छ। तर यूकैरियोटिक को मिनिङ के हो भने यहाँ ध्यान दिने, यही बताउनलाई यू भनेको ट्रू, कैरियर ध्यान दिने के हैविंग के ट्रू न्यूक्लियस तो मीन्स के जेनेटिक मटेरियल ऑफ लिविंग ऑर्गेनिज्म, के जेनेटिक मटेरियल ऑफ के लिविंग ऑर्गेनिज्म।
postal nucleus के true nucleus organism अब के they are mostly के aquatic इसमें अपन mainly found in के marine water also found in के तो fresh water some parasitic and some are के parasitic and causes disease in के human causes के human Amoeba. कालाजार. काला.
फिजियोलॉजी, मेटाबोलिक एक्टिभिटीज, मेटाबोलिजम भन्छ। गाडिया,
जा। Dia.
इंट्रासेलुलर। एक्स्ट्रासेलुलराइजेशन इज फॉलोड बाय इंट्रासेलुलराइजेशन। For data. Ammonia. Ureotelic. Uricotelic. Uricotelic. Uricotelic.
Mammals. फ्रगहरूको होला। फ्रगहरूको कसको हो र? बर्ड्स बर्ड्स अनि रेप्टाइल्स है भनेको। भिर। Still intestine, large intestine. One Escherichia coli ए भने त ब्याक्टेरिया हो। भनिदिउँ न। मलाई थाहा छ। के पो छ यहाँ छ? ट्राइको कहाँ पो थियो? के भयो? नेट गयो। अब
टाइगो निम्पा लुलेस लुलेस इन्जाइम न्युक्लियर डाइमर्फिजम न्युक्लियर डाइमर्फिजम हुन्छ जुन चाहिँ प्यारामेसियममा हुन्छ के भयो फेरि नेट त 8 कति भयो घडी बिग्रेछ कि कम्युनिकल मेरल प्यारासाइट भनिन्छ
मल्टी plasmid and penicillin. Colonial way.